नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सुबिउले आयोजना गरेको एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सरकार पूरै समय टिक्ने दावी गर्नुभएको छ। गठबन्धन टुटाउने प्रयास भइरहेको भए पनि गठबन्धन सरकारलाई टुट्न नदिने र जेठमा हुने स्थानीय तहको निर्वाचनमा समेत गठबन्धन कायमै रहने बताउनुभयो। अध्यक्ष नेपालले बुधबार प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा गठबन्धनलाई बलियो बनाएर लैजाने प्रतिबद्धता भएको समेत बताउनुभयो। हामी जनताका निम्ति राजनीति गरिरहेका छौँ, समाजवादको यात्रामा अगाडि बढिरहेका छौँ, पाँच दलीय गठबन्धन निर्माण गरेका छौँ। दिनदिनै पत्रिकामा अनेक समाचार सुनेर कतिपयको दिमाग खराब हुने गरेका छ, दिमाग खराब गर्ने काम हुने गर्छ। यो गठबन्धन टुट्नेवाला छैन, कसैले टुटाउन खोजे पनि यो टुट्नेवाला छैन। अहिले भर्खरै मात्रै पनि म हामीले नेपाली कङ्ग्रेसका सभापति देशका प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र म आफै हामी तिनैजना बसेर अहिले भर्खरै छलफल गऱ्यौँ। पत्र पत्रिकामा आएका समाचारको बारेमा पनि सत्य तथ्यको कुरा के हो भन्ने कुराको बारेमा पनि छलफल चलायौँ। तर मनगढन्ते कुराहरू धेरै आएका रहेछ, यी सबै कुराहरूमा कुनै पनि सत्यता छैन र यो गठबन्धनलाई बलियो बनाएर लानु पर्दछ भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गरेका छौँ। जनताको भावनालाई पनि सम्मान गर्ने र सँगसँगै नेपालको हितलाई केन्द्रबिन्दुमा राख्दै सबैसँग राम्रो सम्बन्ध कायम राख्ने हामीले सोच नीति अवलम्बन गर्दै आएका छौँ। एमसिसीको विषयले सत्ता गठबन्धन बीचमै टुटफुट आउन सक्ने विश्लेषण भइरहेको बेलामा अध्यक्ष नेपालको भनाई सार्वजनिक भएको हो। तर नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजरेलले भने एमसिसीकै कारण सत्तारूढ गठबन्धन टुट्ने बताउनु भएको छ। पार्टी निकट विद्यार्थी संगठन अनेरा सुभ्यु क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यका मुख्य तीन अङ्ग असफल भइसकेको दावी गर्नुभयो। यहाँको कार्यपालिकामा सङ्कट छ, व्यवस्थापिकामा सङ्कट छ, उनीहरूले भन्छ। यो हामीले मात्रै भनेको होइन, यो प्रतिक्रियावादीहरूले पनि भन्न थाले। प्रतिक्रियावादीको एउटा हिस्साले के भन्छ भने सङ्कटै सङ्कट छ। उलीको बेलामा चाहिँ कार्यपालिकामा पनि सङ्कट आयो, व्यवस्थापिकामा पनि सङ्कट आयो भने त्यतिखेर उनीहरूले के भन्यो भने अब हाम्रो न्यायपालिका बाँकी छ नि त, अब न्यायपालिकाले चाहिँ सबै कुरा जोगाउँछ भनेर भने र त्यही न्यायपालिकाले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको नियुक्ति पनि दियो। र त्यो न्यायपालिकाको आज हालत हेर्नुहोस् त, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हालत कस्तो छ। उसैका आफ्नै न्यायाधीशहरूले चाहिँ तिम्रो बेन्चमा हामी काम गर्दैनौँ भनेर गरेको कति कैयौँ महिना भइसक्यो। वकिलहरूको दिनदिनै काम जुलुस गर्ने भइरहेको छ सर्वोच्च अदालतले, त्यसो हुनाले न्यायपालिका पनि असफल भएको छ। एमसिसीका कारण यतिखेर सत्तारूढ गठबन्धनभित्र किचलो सुरु भएको छ। एमसिसी पारित गर्ने या नगर्ने भन्ने विषयले कङ्ग्रेस सहितका अन्य सत्तारूढ दलहरूको बीचमा विमति भएको हो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।